हेलो साथीहरु, आज यहाँ कप्पन मिलन चोकमा तपाईहरुले हेर्न सक्नुहुन्छ यति धेरै बाढी आइरहेछ हैन। यताबाट बाटो हुँदै जाउँ भनेको, ओहो बाटोमा त पुरै यार बाटै भरि पुरै खोला हो आइरहेको रहेछ यार। हैट तेरो दिमाग खराब चोक भइरहेछ यार। हेर त कसरी जाने त अब जाने कसरी? इन्जर भइरहेछ यार, के गर्ने हो कसरी जाने अब? ह्याङ हुने भयो त यार। हुनु यहाँ खोला कप्पनको मिलन चोक भन्ने ठाउँमा यो दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। जति पनि युट्युबमा रहनुहुने सम्पूर्ण साथीहरूलाई यो भिडियोलाई चाहिँ सबैले लाइक सेयर कमेन्ट गरेर धेरैभन्दा धेरै मान्स पुऱ्याइदिनु होला भन्ने म आशा गर्दछु। अनि पुरै पसलहरू डुबानु भएको छ है साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। खत्तम सब डुबेको रहेछ यार पानीले। ल हेर्नुहोस् त, पुरै यार पसलहरू सबै डुबानमा छ। हेर्नुहोस् यस्तो डेन्जर भएको छ यार, यत्रो खोला आउँदो रहेछ यहाँ त। आमामामामा हट, पुरै डुबेको रहेछ। हेर्नुहोस् त त्यहाँ सबै कप्पन एरिया सबै डुबेको अवस्था छ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् पुरै रोडै भरि बाप रे बाप यस्तो तरिकाले। त्यो तरिकाले यार पुरै डुबिरहेको अवस्था छ। अब भिडियो गर्नुभन्दा विकल्प के नै छ र होइन? गर्नुपर्ने यहाँ स्थानीय हाम्रो गगन थापाले गर्नुपर्ने हो यसलाई संरक्षण त। अब हामीले भन्नुपर्ने के नै छ र, यति नै त हो नि। यहाँको जनताहरू बिचरा एकदमै निराशमा हुनुहुन्छ, किनभने यसरी अब बाटोमै यसरी पानी आइसकेपछि, खोला आइसकेपछि अब व्यापार कसरी गर्ने? बर्खाको बर्खायाममा धेरै गाह्रो छ यहाँको व्यापारीहरूलाई। हेर्नुहोस् बिचरा आफ्नो आफ्नो कुनै सुतेर बस्नुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ एकदमै निन्द्रामा। अब के गर्नुहुन्छ, डुबानमा हुनुहुन्छ, डुबानमा पर्ला भने डर त्रास हुनुहुन्छ उहाँहरू। गाह्रो छ नि यार नेपालीलाई, होइन नेपालीलाई होइन मात्रै होइन, जति पनि हेर्नुहोस् राप्ती खोला भन्दा कमको खोला चाहिँ छैन है। तपाईँले हेर्न सक्नुहुन्छ यो दृश्य, अझै तलतिर गएर म खिच्न चाहन्छु।